नमस्ते यहाँहरू सम्पूर्णमा। अहिले हामी बारबिसी नगरपालिकाको वडा नम्बर 6 यार्सा भन्ने ठाउँमा छौँ। हामी म तपाईँहरूलाई यो टसिङ गरेको तेल प्रशोधन गर्ने एउटा प्लान्ट देखाइरहेको छु। म यहाँहरूलाई सरस्वती म देखाउन चाहन्छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो ट्याक्क लगाएर आएको चाहिँ यो तेल हो। यो प्युरिफाई भएर यो डिब्बामा झर्छ र यो डिब्बामा झरिसकेपछि यहाँबाट चाहिँ हामी तेल भर्छौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो धसिङ गरेको तेल झर्दै गरेको अवस्था हो। यहाँबाट ट्याक्क प्युरिफाई हुन्छ है यो पाइपिङ, र यो भट्टी जुन छ, यो भट्टीमा चाहिँ ठुलो खालको भाँडो हुन्छ। त्यो ठुलो खालको भाँडोमा चाहिँ धसिङ गरेको स्याउलाहरू होइन चरचरे भनौँ न, चरचरे गाउँले भाषामा चरचरे भन्छौँ, खास यसको नाम धसिङ्गरे हो होइन त है। अनि धसिङ्गरे हालिसकेपछि यसरी तलबाट आगो लगाइदिन्छौँ। आगो लगाइसकेपछि त्यसको बाफ बाष्पीकरण भएर उता ठोकिएर यताबाट यसरी झरिन्छ खासमा अनि बन्छ यो धसिङ्गरे। यो धसिङ्गरेको तेल चाहिँ एकदम बहुउपयोगी रूपमा रहेको पाइन्छ। यसको चाहिँ खास के को लागि चाहिँ उपयोग गर्न सकिन्छ म छोटो रूपमा यहाँ यो प्लान्ट चाहिँ के अरे चलाइराख्नु भएको एकजना भाइ हुनुहुन्छ, म भाइसँग सोधपुछ गर्छु। भाइको नाम चाहिँ के हो? मेरो नाम सुभाष तामाङ। सुभाष तामाङ, ए यो कहिलेदेखि चाहिँ यसरी राख्नु भएको तपाईँहरूले? कहिलेदेखि भन्दाखेरि भयो एक वर्ष जति भयो। अनि अहिलेसम्म कति उत्पादन गर्नुभएको छ, कति लिटर? त्यो यकिन फिक्स छैन है, यति अनुमानित हुन्छ नि। यति चाहिँ हामीले एक वर्षभित्रमा यति चाहिँ के अरे बेचिसक्यौँ, उत्पादन भइसकेको छ धसिङ्गरेको तेल भन्ने हुन्छ नि, के छ? एक वर्षभित्रमा त अब हुन्छ होला मिनिमम, अब यहाँतिरको सबैलाई दिनुपर्छ, अब कोसलाई दिनु पऱ्यो है, वनकोस केलाई कोस, वनकोस घाटहरू होइन। तेल चाहिँ कति उत्पादन भयो भन्नु खोजेको अन्दाजी? तेल त अब हुन्छ नि, अब तपाईँको दिनमा निकाल्दाखेरि 1-3 लिटर निस्किन्छ, दिनको हिसाबले अब कहिले हुन्छ कहिले हुन्छ, यो बर्खा मासमा मात्रै हुन्छ होइन। अनि अहिले भनौँ न यो धसिङ्गरेको तेल प्रायः जस्तो ठाउँहरूमा, धसिङ्गरे पाउने ठाउँहरूमा यो प्लान्ट राखिसकेको छ होइन। 1 लिटरको कसरी बिक्री गराउनुहुन्छ तपाईँहरू यहाँबाट? 1 लिटरमा त्यही 4,000 दिन्छ कि भने कुरा गर्दैछु खै, अब यता हेरेर भन्नुहोस् न, यता हेरेर भन्नुहोस् न। ए 4,000 तपाईँहरूले पाउनुहुन्छ। अनि उता अब जुन वनको छ यताउता छ गर्दाखेरि पहिला चाहिँ हुने रहेछ, अहिले त्यति आम्दानी नहुन्छ। ए अनि स्याउला चाहिँ केजीको कसरी गर्नुहुन्छ तपाईँ? केजीमै हो, केजीको यता 7 रुपियाँ मन्डी लाग्छ। 7 रुपियाँमा त्यो चाहिँ यहाँ समुदायको मान्छेहरूले ल्याउँछ होला होइन? सामुदायिक वनले त त्यस्तो के मान्छेले अनि गाउँटोलको सबै अब खासमा यो धसिङ्गरेको तेलको चाहिँ उपयोग चाहिँ के हो खासमा, के केमा युज हुन्छ है? अब यसको उपयोग भनेको नै अब मुखहरू बनाउने, मसाज गर्ने आइटमहरू यो यसले बन्छ होइन। मसाज भनौँ, यो घुँडा नसा च्यापीको नसा दुख्ने होइन, तन्किने यो घुँडा दुख्ने होइन, यो हाड जोड्ने यता त्यता दुखेको होइन, टाउको दुख्ने यता त्यता सबै चाहिँ यसले मसाज गरेको खण्डमा चाहिँ अलिकति निको हुन्छ, आराम मिल्छ भन्ने कुरा हो। ए लडेको छ, त्यो चाहिँ तैरेर प्युरिफाई प्युरिफाई भइसकेको तेल यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामीले नमुनाको रूपमा भाइले चाहिँ यहाँ दिँदै हुनुहुन्छ। त्यसमा पनि अब अनुदानहरू यताउता राम्रो, अनुदान चाहिँ कस्तो खालको अनुदान भयो भने तपाईँले राम्रो हुन्छ? यो पनि एउटा समूह जस्तै हुनुहुन्छ, अनि एउटा यो कृषिको यो बाख्राहरूको जस्तै हुनुहुन्छ कि। हो हो, मैले बुझेँ। अर्को बट्टा पनि दिनु न भाइ ल, भर्खरै हामीले देखाइएको जुन यो भट्टी छ, भट्टीमा धसिङ गरेको यो हरियो पात चाहिँ यही हो, यही पातबाट चाहिँ
तसिङ गरेको तेल बन्ने हो।